नमस्कार, साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँहरुलाई स्वागत छ। म जीवन खड्का र सांकेतिक भाषामा हुनुहुन्छ दिनेश श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सत्ता गठबन्धनद्वारा लुम्बिनीमा गठबन्धन बाहिरका दलसँग तालमेल नगर्ने जानकारी, संयुक्त संयन्त्र बनाएर चुनावमा होमिने निर्णय। वीरगंज महानगरपालिकाको बागडोर सम्हाल्न मेयरका लागि एक दर्जन भन्दा बढी आकांक्षी, उपमेयरमा भने पुरानै अनुहार देखिने संकेत। मेचीनगरको मेयरमा आफ्नो नाम सिफारिस नभएको भन्दै झापाका दिल्लीराम घिमिरेद्वारा एमाले परित्याग, सहकर्मीले आफूमाथि अन्याय गरेको गुनासो। र तुलसीपुर उपमहानगरपालिकाद्वारा कामको रकम भुक्तानी नगर्दा निर्माण व्यवसायहरू समस्यामा, पैसा लिन दिनहुँ कार्यालय धाउन बाध्य। आजको प्रदेश समाचार सुरु गरौँ। सत्तारूढ दल लुम्बिनी प्रदेशले आगामी निर्वाचनमा गठबन्धन भन्दा बाहिरका दलहरूसँग तालमेल नगर्ने निर्णय गरेको सम्बन्धी समाचारबाट। सत्तारूढ दल लुम्बिनी प्रदेशले आगामी निर्वाचनमा गठबन्धन भन्दा बाहिरका दलहरूसँग तालमेल नगर्ने निर्णय गरेको छ। बुटवलमा बसेको पाँच दलीय गठबन्धनको बैठकले चुनावी तालमेलका लागि गठबन्धन भन्दा बाहिर गएर तालमेल नगर्ने जनाएको छ। बैठकले दलको प्रतिनिधित्व हुने गरी संयुक्त चुनाव प्रचार संयन्त्र बनाउने निर्णय गरेको छ। कसरी म्यानेज गरेर सबैको प्रतिनिधित्व हुने गरी सबैलाई मिलाएर अगाडि बढ्ने गरी हाम्रो आधारभूत मापदण्ड बनाएर अगाडि बढ्ने, विशेष गरी मतभारलाई हेर्ने, मतभार कहाँ कुन ठाउँमा कसको प्रतिनिधित्व बढी छ त्यही अनुसार मतभारलाई हेरेर सबै दललाई पनि समावेश गरेर अगाडि बढ्ने काम चाहिँ आउँछ। यस्तै बैठकले जिल्ला स्तरीय गठबन्धन संयन्त्रको बैठकबाट सहमति कायम गरी रिपोर्ट प्रदेशमा पठाउनको लागि आग्रह गर्ने निर्णय गरेको छ। यस्तै चुनावको अनुगमनका लागि बैठकले संयुक्त स्थलगत अनुगमन कार्यदल बनाएको छ। पालिका 983 वडामा कसरी पुर्याउने र गठबन्धनको जितलाई कसरी सुनिश्चित पार्ने भन्ने बारेमा गठबन्धनको बैठक केन्द्रित रह्यो। त्यसअनुसार त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ पाँचवटै दलको बिचमा हामीले एउटा संयन्त्र निर्माण गरेका छौँ। स्थलगत अनुगमन गर्ने, समस्याहरू आएमा त्यसको समाधान गर्ने र अरू विभिन्न चाहिँ अनुगमन सम्बन्धी कामहरू गर्ने गरी एउटा संयन्त्र निर्माण भएको छ। चुनावको कार्यदलमा नेपाली कङ्ग्रेसका राजु खनाल, माओवादी केन्द्रका लुमाकान्त न्यौपाने, एकीकृत समाजवादीका अशोक कोइराला, जनता समाजवादी पार्टीका अशोक कुमार यादव र राष्ट्रिय जनमोर्चाका बोमबहादुर खत्री रहेका छन्। अब लागौँ वीरगंज उपमहानगरपालिकामा मेयरको उम्मेदवारीको खासै चर्चा नभएको सम्बन्धी समाचारतर्फ। मध्येस प्रदेशको एकमात्र महानगरपालिका पर्साको वीरगंजको बागडोर सम्हाल्न मेयरका आकांक्षीहरूमा झन्डै एक दर्जन जतिको चर्चा चलेको छ। तर उपप्रमुखका आकांक्षीहरूको भने खासै चर्चा छैन। तर पनि अघिल्लो निर्वाचनमा देखिएका अनुहार पुनः उपमेयरका आकांक्षी बन्ने देखिन्छ। एक रिपोर्ट। आगामी स्थानीय तहको निर्वाचनका लागि वीरगंज महानगरपालिकाको मेयर पदमा एक दर्जन आकांक्षी देखिए पनि उपप्रमुखमा भने खासै चर्चा चलेको छैन। तर पनि हालकी उपप्रमुख शान्ति कार्की र अन्य पार्टीका महिलाहरूले भित्रभित्र आकांक्षा देखाएका छन्। हालकी उपप्रमुख कार्कीले पुनर्निर्वाचनमा उम्मेद्वारी दिने र पुनर्निर्वाचित हुने दावी गर्दै आएकी छिन्। हाल न्यायिक समितिमा बसी सफल रूपमा काम गर्दै आएको र आगामी दिनमा अझै प्रभावकारी रूपमा काम गर्ने कार्कीको दावी छ। महिलाहरूको चुनौती आएको छैन र नगरपालिकामा महिलाहरूको चुनौती दिने भन्ने कुरो त्यहाँ हुँदैन रहेछ। चुनेर आएको मान्छेकै कमिटी हुन्छ, त्यो कमिटीहरूमा चाहिँ एउटा न्याय कमिटीमा भएको हुनाले चुनौतीहरू महिलामा त्यहाँ आयो। के भने तलाकका सिस्टम, घर दैलो, अर्को कुरा के भने घरका हिस्सा अंशक बन्नको चुनौतीहरू आयो।
यस अघिको स्थानीय तहको निर्वाचनमा उपप्रमुखमा उम्मेदवारी दिएका उम्मेदवारहरूको पनि अहिलेसम्म खासै चर्चा छैन। तर पनि लोकतान्त्रिक समाजवादी पार्टीकी नेत्री रम्बा मिश्रले भने उपमेयरका लागि आफ्नो उम्मेदवार रहने बताएका छिन्। गत वर्षको निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टीबाट उम्मेदवार बनेकी मिश्रा यसपटक भने लोसपाबाट टिकट पाउने दावी गरेकी छिन्। मिश्राले लोसपा नेपालबाट उपमेयरका लागि आफ्नो दावी रहेको बताएकी हुन्। आगामी हुने निर्वाचनमा मेरो तयारी छ, लोसपा नेपालबाट मेरो उपमेयरमा मेरो दावेदारी छ। विगत चुनावमा पनि मैले आफ्नो पार्टीबाट उपमेयरमा चुनाव लडिसकेको हुँ, त्यसैले यसपालि मेरो दावेदारी छ। तत्कालीन संघीय समाजवादी फोरमबाट उपप्रमुखका लागि उम्मेद्वार दिन शिक्षण पेसा नै छाडेकी पिङ्की देवी यादवले पनि पुनः उम्मेदवारी दिने बताएकी छिन्। जनता समाजवादी पार्टीकी नेत्री यादवले यसअघिको निर्वाचनमा 18,530 मत पाएर दोस्रो भएकी थिइन्। यस वर्ष पनि पुनः टिकट पाए शिक्षण पेसाबाट राजीनामा दिएर निर्वाचनमा उम्मेदवारी दिने बताएकी छिन्। त्यस्तै नेपाली काङ्ग्रेसबाट डाक्टर सुषमा तिवारीले उपप्रमुखको लागि टिकट पाउने भन्दै आन्तरिक तयारी गर्न थालेकी छिन्। विद्यावारिधि गरेर डाक्टर तिवारी समाजसेवामा लागेकी छिन्। चुनाव चाहिँ एकदम नजिकै गइसकेका छ होइन, हामी चाहिँ नेपाली काङ्ग्रेसबाट बिलङ भएको हुनाले अहिलेसम्म वीरगञ्ज महानगरपालिकाको मेयर उपमेयरमा चाहिँ को आउने भनेर अहिले पनि पार्टीका नेतागणहरूले चाहिँ अलि छलफलमै हुनुहुन्छ, तर जो आउनुहुन्छ हामी सबैजना मिलेर चाहिँ जिताउने चाहिँ प्रयास गर्नुहुन्छ। त्यस्तै अर्का नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेबाट उपप्रमुखका लागि टिकट पाउन सक्ने सम्भावित नाम हो रमिला खातुन। नेकपा एमाले निकट मुस्लिम इतिहाय संगठनकी केन्द्रीय सदस्य समेत रहेकी खातुन जिल्ला कमिटीकी सदस्य पनि हुन्। यद्यपि खातुनसँगै वीरगञ्ज महानगरपालिका 10 मिथिला पौडेलले पनि एमालेबाट आफ्नो दावी गर्दै आएकी छिन्। वीरगञ्ज महानगरपालिकाको उपमेयरका लागि झण्डै आधा दर्जन महिलाहरूले उम्मेदवारी दिने तयारी गरेका छन्। तर टिकट पाएपछि भने मतदाताले उपप्रमुखको जिम्मा भने कसलाई दिने हुन् त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्साबाट जितेन्द्र शाहको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा झापाको मेचीनगर नगरपालिकाको मेयरको उम्मेद्वार सिफारिसमा नपरेपछि एमाले जिल्ला कमिटी सदस्य डिल्लीराम घिमिरेले पार्टी छाडेको सम्बन्धी समाचार। झापाको मेचीनगर नगरपालिकाको मेयरको उम्मेद्वार सिफारिसमा नपरेपछि एमाले जिल्ला कमिटी सदस्य डिल्लीराम घिमिरेले पार्टी छाडेका छन्। मेचीनगरमा पत्रकार सम्मेलन गरेर उनले सहकर्मी हरूले पटक पटक आफूमाथि अन्याय गरेको भन्दै अन्याय सहनुभन्दा स्वतन्त्र जीवन जिउनु ठिक भन्दै एमाले छाडेको बताए। 31 वर्ष पहिले पार्टी सदस्य प्राप्त गरेको र निरन्तर रूपमा एमालेको इमान्दार कार्यकर्ताको रूपमा काम गरे पनि पार्टीका केही नेताले अवमूल्यन गरेको भन्दै आँसु झार्दै पार्टी छोडेको घोषणा गरेका छन्। पार्टी परिचय गर्नुपर्दा मलाई अत्यन्तै दुःख लागेको छ, तर मलाई पार्टीका केही नेताहरूले मेरो मूल्याङ्कन नगरेर अपमूल्याङ्कन गर्दै पटक पटक अवसरहरू पटक वञ्चित गर्ने र मलाई घेराबन्दीमा पार्ने जुन दुस्साहस गरे र मेरो कामको मूल्याङ्कन गरेनन्, घिमिरेले आफूलाई पार्टीका केही नेताले अवसरबाट वञ्चित गर्ने र घेराबन्दीमा पार्ने काम गरेको आरोप लगाए। घिमिरेले आँसु पुस्दै भने मलाई पार्टीका नेताहरूले रुवाउनै निष्कासन गरेको बताए। घिमिरेले मेची नगरको मेयर उठ्ने चाहना राखेका थिए, तर एमाले मेची नगर कमिटीले उनको नाम सिफारिस नगरेपछि उनले पार्टी परित्याग गरेका हुन्। अब लागौँ नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीको भनाई सम्बन्धी समाचारतर्फ।
नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले स्थानीय तहको निर्वाचन निर्धारित समयमै हुने बताएका छन्। लुम्बिनी प्रेस क्लबले भैरहवमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता भण्डारीले चुनाव कुनै पनि हालतमा नसर्ने दावी गरे। कार्यक्रममा नेता भण्डारीले कांग्रेसले शान्ति र संविधानको नेतृत्व गरेको बताउँदै कांग्रेसले आफ्नो लक्ष्य उद्देश्य पूरा गर्न पनि निर्वाचन समयमै हुने बताए। नेता भण्डारीले एमाले माओवादी मिलेर झन्डै दुई तिहाईको सरकार बने पनि सरकार टिक्न नसकेको र पार्टी पनि फुटेकोले अब मुलुक निर्माणको लागि कांग्रेस अगाडि आएको बताए। जनतालाई के दिने हो भन्ने कुरा भएन, त्यस कारण हामीले लोकलको जुन कल्पना स्थानीय तहको गऱ्यौँ, त्यस कारणले स्थानीय तहको कल्पना अनुसार त्यो लिडरसिपले बुझ्दै बुझेर फिट हुन सकेन भने यो स्थानीय तहबाट जति विकासका राम्रा कामहरू भएका छन् अरूबाट भएका छन्, जति व्यापार बजेट खर्च भएको छ त्यहीबाट भएको छ, किनभने केन्द्रीय बजेटहरू खर्च भएको छैन। किन खर्च भएको छैन भन्दाखेरि देशमा 500 योजना छन्, 500 योजनामा 300 चाहिँ पाँचजनाको हातमा छ, कुनै कामै गर्दैन। नेता भण्डारीले कांग्रेसले गठबन्धन गर्नुपर्ने बाध्यता भएको बताए। उनले स्थानीय तहको निर्वाचनमा टिकट वितरणको जिम्मेवारी स्थानीय स्तरमा गठबन्धनलाई नै दिएको बताए। प्रदेश समाचारमा पुनः पाल भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालामा तुलसीपुर उपमहानगरपालिकाले काम गरेको रकम समयमा भुक्तानी नगर्दा निर्माण व्यवसायीहरू समस्यामा परेको सम्बन्धी समाचार। दाङको तुलसीपुर उपमहानगरपालिकाले काम गरेको रकम समयमा भुक्तानी नगर्दा निर्माण व्यवसायीहरू समस्यामा परेका छन्। कामहरू निर्माण सम्पन्न गरेको महिनौँ बितिसक्दा समेत भुक्तानी नगरेपछि दिनहुँ रकम भुक्तानीको लागि निर्माण व्यवसायी कार्यालय धाउन बाध्य छन्। उपमहानगरपालिकाले भने आन्तरिक स्रोतमा पैसा नहुँदा भुक्तानीको ढिलाइ भएको जनाएको छ। एक रिपोर्ट। रकम भुक्तानीको लागि उपभोक्तादेखि निर्माण व्यवसायीहरू दिनहुँ उपमहानगरपालिकाको कार्यालय धाउन बाध्य छन्। अहिले उपमहानगरसँग पैसा नहुँदा काम सकिएको लामो समय हुँदा पनि पैसा नपाएको उनीहरूको गुनासो छ। तुलसीपुर उपमहानगरमा हातमा भुक्तानीको फाइल बोकेर आउनेको संख्या धेरै छ। कसैले बिल पेश गरेको 2-3 महिना बितिसक्दा समेत पैसा पाएका छैनन्। पैसा पाइन्छ कि भन्ने आशमा उपमहानगर पुगेका व्यवसायी खाली हात फर्किन बाध्य छन्। 2078 8 गते मेरो एग्रिमेन्ट थियो, म्याथ थियो, मैले त्यो समयमै काम सम्पन्न गरेको छु। त्यसको लागि फाइनल भुक्तानीको लागि मैले बिल पेश गरेँ, त्यो बिल अनुसारको रकम अहिलेसम्म भुक्तानी भएन। कार्यालयमा पुग्दा अफिसमा पुग्दाखेरि हाम्रा लेखा सरहरू हाकिम साहबहरूले पैसा छैन, वैशाख मसान्तमा पाउनुहुन्छ, हामीले उपाय नै छैन भनिराख्नु भएको छ। त्यसैले गर्दा हामी चाहिँ व्यवसायहरू यहाँका निर्माण व्यवसायहरू अत्यन्तै पीडित छौँ। ओलीले मात्र उपमहानगरबाट 1.5 करोड बढी पैसा पाएका छैनन्। उनी त एक प्रतिनिधि मात्र हुन्। यस्ता हजारदेखि लाख करोड नपाएका धेरै निर्माण व्यवसायहरू रहेका छन्। यता उपमहानगरपालिकाले भने आन्तरिक स्रोतमा पैसा नहुँदा भुक्तानी ढिलाइ भएको जनाएको छ। मैले कुनै उपाय नै छैन। मैले राजस्व उठाउँदाखेरि अलिकति महत्त्वाकाङ्क्षा राखेकै हो, किनभने अघिल्लो वर्ष यो भूमि सम्बन्धी आयोगकोमा केही उठेको पाएँ, नत्र 21 करोड मात्र उठेकोलाई हामीले यस वर्ष 60 करोड भनेर राखेँ। उपमहानगरमा काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले भने एमालेका कार्यकर्ता र निकट व्यक्तिलाई मनमानी बजेट वितरण गरेको कारण उपमहानगर ऋणमा गएको आरोप लगाएका छन्। खालि यो कार्यकर्ता र आफन्त नजिकका व्यक्तिहरूलाई पार्टी निकटका व्यक्तिहरूलाई बजेट जुन वितरण गर्यो त्यही कारणले गर्दाखेरि आज नगरपालिका ऋणमा गएको अवस्था देखिन्छ। उपमहानगरले 60 करोड राजस्व उठाउने लक्ष्य लिएको थियो, तर अहिलेसम्म त्यसको 1/3 पनि राजस्व सङ्कलन गरेको छैन। अघिल्लो वर्ष भूमि सम्बन्धी आयोगमा करिब 21 करोड उठेको थियो, त्यसैलाई मध्यनजर गरी यस वर्ष 60 करोड लक्ष्य उपमहानगरपालिकाले लिएको थियो। उपमहानगरले विभिन्न योजना चालु पुँजीगत गरे
2078-79 3,39,96,15,000 बजेट विनियोजन गरिएको थियो, जसमा पूर्वाधार विकासको लागि 1,62,16,16,000 विनियोजन गरेको थियो। स्मार्ट सिटी बनाउने परिकल्पना गरेको उपमहानगरले सामान्य विकास निर्माणको भुक्तानी समेत दिन नसकेको अवस्थामा आम नगरवासीले विकासको के आश गर्ने? प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अन्त्यमा बाँकेको नेपालगञ्ज स्थित सिटी भिटी अन्तर्गत कलेजका विद्यार्थीहरू आन्दोलित भएको सम्बन्धी समाचार। बाँकेको नेपालगञ्ज स्थित सिटी भिटी अन्तर्गत कलेजका विद्यार्थीहरू आन्दोलित भएका छन्। विद्यार्थीहरूमाथि शोषण भएको भन्दै हक अधिकार सुनिश्चित गर्न माग गर्दै विद्यार्थीले नेपालगञ्जमा प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले प्रदेश अनुसार फरक फरक परिपाटी लागू गरेको भन्दै एकरूपता प्रदान गर्न माग गरेका छन्। कोरोना महामारीको समयमा अनलाइन पढाइ हुँदाको 15% शुल्क फिर्ता गर्न सानो ठिमी भक्तपुरले परिपत्र जारी गरे पनि कलेजहरूले आलटाल गरेको भन्दै विद्यार्थीले विरोध गरेका छन्। के गरिरहेको छ भन्दाखेरि लापरवाही गरिरहेछ होइन, जस्तै कोभिडको बेला हामी स्टुडेन्टहरूलाई पढ्न चाहिँ अनलाइनबाट गरेको थियो, त्यसको त्यहाँ छुट दिनुपर्छ भनेर सिटिभीले तोकेको थियो, 15% छुट पनि पाएको छैन। 6 महिना कोर्स सक्याउने हो तर 3 महिनामा चाहिँ यहाँ सकाएर फेरि चाहिँ इक्जाम लिइरहेको छ, पर्सि 30 गतेबाट इक्जाम छ। अब यहाँ स्टुडेन्टले कुन आधारमा चाहिँ इक्जाम दिने भन्ने हो। विद्यार्थीहरूले नेपालगञ्जको गणेशमान चोकदेखि र्याली निकाली बिपी चोकमा पुगे कोण सभा गरेका थिए। र्यालीमा सिटी भेटीको मनोमानी चल्दैन, विद्यार्थीमाथिको खेलवाड बन्द गर, सिटी भेटीको निर्देशन पालन गर, 15% शुल्क फिर्ता गर लगायतका नारा लगाएका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनद्वारा लुम्बिनीमा गठबन्धन बाहिरका दलसँग तालमेल नगर्ने जानकारी, संयुक्त संयन्त्र बनाएर चुनावमा होमिने निर्णय। वीरगञ्ज महानगरपालिकाको बागडोर सम्हाल्न मेयरका लागि 1 दर्जनभन्दा बढी आकांक्षी, उपमेयरमा भने पुरानै अनुहार देखिने संकेत। मेचीनगरको मेयरमा आफ्नो नाम सिफारिस नभएको भन्दै झापाका दिल्लीराम घिमिरेद्वारा एमाले परित्याग, सहकर्मीले आफूमाथि अन्याय गरेको गुनासो। र तुलसीपुर उपमहानगरपालिकाद्वारा कामको रकम भुक्तानी नगर्दा निर्माण व्यवसायीहरू समस्यामा, पैसा लिन दिनहुँ कार्यालय धाउन बाध्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स एचडी। नमस्कार।